यसरी चाहिँ खाना खुलाउनु पर्छ भूमिले, अनि यसले जति खान्छ त्यति खायो भने चाहिँ बोमिटिङ गर्छ, अन्त बोमिटिङ गरेपछि यहाँभित्र भएको चाहिँ यहाँ जस्तै फोहोरहरू होइन माटोहरू यसले के खायो चाहिँ सबै चाहिँ बोमिट गरेर फ्याँक्छ क्या। स्नेल चाहिँ यस्तो हुन्छ है, माछा खाइदे यहाँ चाहिँ फिस करी बन्दैछ, यता चाहिँ स्नेल घोगी घोगी इन नेपाली ल्याङ्ग्वेज इज कल घोगी। ल चलाउनु को My wife is making a snail recipe, so अहिले गरौँ होला क्या, नुन राख्दा पनि भयो त्यति भुटेको बेलामा राख्यो भने यो भित्र पस्छ क्या, त्यही भएर हो पानी हाल्यो भने त्यस्तो गरिदिन्छ। कति राम्रो भएको भन्नु पहिला नि दुई तिन राखेको हुन्छ उसो बाबा
love that smell. तर गना छ यो के होला नि अब ए के पुग्छ र सोच्छ म कति खानि हो ओच राख्ने माछ न कस्तो उ गडा आइज यार न थोरै मन मासु खानु खानु हुन्छ भने हाल्दो हाल्दो खान्छु के एउटा कोही कहाँ गएको होइन यो पिरियडमा यस्तो पिरियडमा बर्गोमा राखिदिनु हो कि हिराखे हुन्छ साइडमा छाप मिल्दैन कि खानालाई यही साइडमा आउँदा बाटो साइडमा भयो थोरै थोरै भयो ओ बिग थम्स अप गरिस गर भएन यसो त देखाएन ऊ त बस्दा कस्तो न्यु दिमाग खाँदा निमा खोजेको यो त तिमी त देखिस न यता यो क्यामेरा नसक फोरे फोर बना होला फेरि हाल फेरि मान्छे कहाँ देखेछ राम्रो देख कहाँ टाढा बसेको र नजिक आऊ न म पो टाढा छु त पो त है नजिक खाने यो उसको खान मासुहरू उस गरेको मिचेकोहरू गराउ न खाएको त्यहाँ बसेर बनाइदिएपछि गुजस्तो खै तपाईँ त नि फ्रिजमा राख्नु भन्दाखेरि फ्रिजमा राख कमसेकम फ्रिजमा राखे त गनाउँथेन नि कस्तो बिग्रियो भाइ मैले त्यस्तो फ्रिजमा राख्ने भनेर अलिक बोल्नु हुँदो रहेछ यो त मुख पनि फिट बढाउन हुँदैन के नजिक मुखलाई यो देखाउँछु क्या भनेको कस्तो देखाउनु होला है अनि नजिक यसरी गनाएको हुने थियो है आएर क्यामेरामा
उमालेर मिठो हुन्छ र माछा नि छ कहिले खान नखाएको भयो नबनाने भयो बाउ उमालेर मिठो हुन्छ र खाना बाबा फोन गरे तिमीलाई